यस गते पल्सार छुट्छन् भन्दा भन्दै दिनौ दिन बढ्दै छ। किन गायिका रे पल्साहको बारेमा बयान फेर्दा पनि पल्सार छुटेनन् त? यो धेरै जना दर्शकहरूको चासोको विषय जागिरहेको थियो। आज सोही विषयमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौ। दर्शक महानुभाव धेरैजनाले पल्साको पक्षमा त गायिकाको पक्षमा बोलिरहेका छन्, कसैले पल्सा सत्यको जित हुन्छ भन्दै नाराबाजी गरिरहेका छन्। पछिल्लो समय भने पल्सा किन यति छुट्दैनन् त भन्ने विषय भने लहरको माछिरहेको छ। आज हामी पल्साको बारेमा केही चर्चा परिचर्चा गर्नेछौ। पल्सा किन छुटेनन्? पल्सा छुट्छन् भन्दा भन्दा महिना होइन दुई महिना बित्न लागिसक्यो। दर्शक महानुभाव, पल्साका समर्थकले यति बेला सोचिरहेका छन् के पल्सा फेरि किन छुटेनन् त? पल्सा सत्यको जित हुन्छ भन्दै पल्साका समर्थनहरूले धेरै चासो र जिज्ञासा राखिराख्नु भएको छ। र महिनौ होइन यहाँ छ महिनौ दिनौ दिन दिनौनु दिन महिनौनु महिन पल्सा कारागारमै बसिरहेको अवस्था हुँदा पल्साका समर्थनले यति बेला पल्साको बयान फेरिदा अर्थात् नाबालिग गायिकाले बयान फेर्दा म करणी भएको छैन, पल्सा निर्दोष छन्, उनले मामाथि करणी गरेका छैनन् भन्दै बयान फेर्दा पनि पल्सा किन छुटेनन् त भन्ने चासोको विषय धेरैजना दर्शकको रहेको छ। दर्शक महानुभाव, पल्सा नछुट्नुमा कारण के छ? भित्री रहस्य के छ? के गायिकाले बयान नफेरेकै हुन् त? यो न्यूज कसरी बाहिर आयो भन्ने विषयमा धेरैजना चासोको विषय रहेको छ। के पल्साले बयान फेर्न साथ छुट्नै पर्छ अर्थात् छुट्नलाई कति समय लाग्छ त? यो विषयमा नै निकै रोचक रहेको छ। दर्शक महानुभाव, पल्सा यदि सत्यको जित हुन्छ भने अहिलेसम्म किन छुटेनन् त? पल्साका समर्थनले यति बेला पल्साकै पक्षमा बोलिरहेका छन् भने कसैले भने नाबालिग गायिकाको पक्षमा बोलिरहेका छन्। पल्सा बारेमा गायिकाले बयान फेर्दा गायिकालाई कस्तो खालको सजाय हुन्छ? यो पनि कानूनी प्रावधान छ, यसले कस्तो खालको सजाय दिन्छ त? कि गायिका 6 वर्षको लागि अर्थात् 3 वर्षको लागि जेल सजाय हुन्छ त भन्ने विषयमा पनि धेरै टिका टिप्पणी भयो। तर गायिकाले त्यति बेला जाहेरी पल्सा विरुद्ध दिएकी थिइनन्। दर्शक महानुभाव, पल्सालाई जाहेरी दिनेमा गायिकाका बुहाले आफ्नो छोरीमाथि करणी भएको हो जबरजस्ती भनेर गायिकाका बुहाले जबरजस्ती करणीको मुद्दा जाहेरी गरेका थिए। त्यति बेला भने गायिकाले आफ्नो नामबाट मुद्दा दर्ता गरेकी थिएनन् भने पल्सा पछिल्लो समयमा छुट्छन् भन्ने चासो भने गायिकाले बयान फेरे पश्चात हो। गायिकाले बयान फेरे पश्चात पल्सा छिट्टै छुट्नु पर्छ र पल्साले आफ्नो फिल्मी इन्डस्ट्रीमा आउनु पर्छ, फेरि त्यही हिरो रेल हिरो बनेर देखाउनु पर्छ भन्ने धेरैजना दर्शकहरू छन्। तर नेपालमै सबैभन्दा धेरै व्यस्त रहने नायक पल्सा हुन्। 30 दिनमा 28 दिनसम्म बिजी रहने पल्सा हुन्। तर अहिले उनका निकै टिका टिप्पणी बनिरहेका छन्। पल्सा छुट्नुपर्छ, उनका धेरै प्रोजेक्ट छन्, त्यो प्रोजेक्ट काम गर्नुपर्छ, पल्सालाई साथ सपोर्ट छ भन्दै उनका समर्थनहरूले यति बेला धेरै टिका टिप्पणी गरिरहेका छन्। अब पल्सा कति दिनपछि छुट्छन् त? यो भने अदालतले फैसला गर्न अझै बाँकी नै छ। पल्साको बारेमा 22 गते छुट्छन् पक्का भन्ने भ्रामक समाचार थिए, तर मिडियाले सहित 22 गते छुट्ने भनेका थिए भने कसै मिडियामा भने 22 गते किन छुटेनन् त भन्ने विषयमा पनि निकै टिका टिप्पणी आइरहेको थियो। पल्सा 22 गते छुट्नलाई कति समय लाग्छ? अझै 22 गते बितिसक्दा पल्सा नछुट्नुको कारण के थियो? यो भने निकै रोचक रहेको छ। सबिन, पल्साले कारागारबाट गायिकालाई कसरी बयान फेर्न पठाए त? यो भने निकै रहस्यमय छ। न त पल्सा कारागार चलान भइसकेपछि कसैसँग फोन गर्न संवाद गर्न पाउँछन्, उनी कारागारको हत्कडीभित्र हुन्छन्। त्यही कारणले त अदालतले फैसला गरेको हुन्छ पल्साको केस जहाँसम्म सकिँदैन तबसम्म पल्सा कारागारमै बस्नुपर्ने र सीमित मात्रामा मात्रै कुरा गर्न पाउने, त्यो पनि कारागारकै सम्पर्कबाटै। यदि यिनले पल्साले बयान फेर्न लगाएको भन्ने कुरा धेरैजनालाई आश्वासन देखाइयो, पैसाको प्रलोभनमा देखाएर गायिकालाई बयान फेर्न पठाइयो, अब पल्सा भोलि नै छुट्दैछन् भन्ने भ्रामक समाचार पनि धेरै आइरहेका थिए। तर सत्य पल्सा निर्दोष हुन् भने पल्सा किन छुटेनन् त भन्ने चासोको विषय धेरैजनालाई जागेको छ। दर्शक महानुभाव, त्यति बेला गायिकाले बयान अर्थात् गायिकाले जाहेरी पल्सामाथि दिएकी थिएनन्। नाबालिग गायिकाले पल्साले करणी गरेका हुन् भनेर गायिकाका बुहाले नवलपुरमा अर्थात् तनहुमा उनले जाहेरी दिएका थिए, मेरी छोरीमाथि करणी भएकै हो, पल्साले मेरो छोरीमाथि नजायज सम्बन्ध अर्थात्
बलात्कार गरेकै हुन् भनेर जाहिर दिए पश्चात पछिल्लो समयमा भने फेरि गायिकाले उनले महिनौ पछि गएर बयान फेरेकी हुन्। धेरैजना दर्शकले भन्नु भएको छ गायिकाले बयान फेर्दा तुरुन्तै पल्सा किन छुटेनन्, अहिलेसम्म कारागारमै पल्सा बसिरहेका छन् भन्ने विषयमा धेरैको चासोको विषय रहेको छ।